यो कहाँबाट युट्युब भिडियो बनाउने जमाना आएर बुढी हैन जमाना अहिले आएको थियो न पहिल्यै थियो बुढीले कमाए पैसा खान त आयो हजुर डेली कुरा सुनि खायो अब म सुनेर खान तपाईँ जानु न के भयो आइ बाहिर छोरा मान्छेमा त्यति फरक छ के बुढी के फरक हुन्छ छोरा मान्छेले हैन जति ठुलो काम गरे पनि जति पैसा कमाए पनि आइमाई गडी आएर मैले यति पैसा कमाएँ मैले काम गरेँ हैन त बसेर खाए कहिले भन्दैन के यो चाहिँ कुरा रियल है बुढी छोरा मान्छे सहनशील चाहिँ हुँदैन के हुन त आजकल महिलाको अधिकार आयो भन्दा हैन छोरा मान्छेलाई घर बसाल्नु पर्यो हैन खाना पकाउने उचाल लाउने भाडा दिने आइमाईले बाहिर जाने ड्युटी गर्ने सबै आइमाई छोरा मान्छे काम गर्ने भए बच्चा पनि उसले लोग्ने मान्छेले जन्माउनु भयो हेलो नमस्ते आज पनि तपाईहरुको माझ फेरको नयाँ भिडियोको साथमा हामी खन्चुवा बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है आजको भिडियो रहेको छ हजुर आज त आमा खानेकुराहरू धेरै छ हजुर खान सकिन्छ कि सकिन्न आजको भिडियोमा के छ भन्दाखेरि हजुर यो चाहिँ भइहाल्यो चिकन ग्रेभी हजुर है ग्रेभी छ यो चाहिँ मासु भइहाल्यो यो चाहिँ अन्डा ग्रेभी हजुर है अन्डा ग्रेभी भइहाल्यो फेरि साथमा दाल रहेको छ हजुर अनि साथमा रहेको छ हरियो कच्चो है हरियो साग रहेको छ सलादमा काँक्रा टमाटर प्याज रहेको छ हजुर त्यसपछि रहेको छ हामीसँग डल्ले च्याउको सब्जी रहेको छ हजुर है अनि साथमा रहेको छ हामीसँग एक गिलास फेन्टा रहेको छ हजुर आजको भिडियोमा एकदम मजा आउँछ हजुर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर र साथ सपोर्ट पनि गर्नु होला हजुर एउटा कुरा के भन्दाखेरि हजुर हैन जति पनि हाम्रो नेपालमा साथीहरू हुन्छ जसले नयाँ नयाँ च्यानल बनाउनु भएको छ नि हजुर एक अर्कालाई धेरै सपोर्ट गर्नुहोस् हजुर तब माथि अगाडि बढ्ने हो एक अर्कालाई सपोर्ट नगर्दासम्म अगाडि बढ्ने हजुर नत्र त्यो च्यानल त्यहीँको त्यही रहने हो नयाँ साथी जति पनि हुनुहुन्छ एक अर्कालाई सपोर्ट गर्नुहोस् सहयोग गर्नुहोस् तब सबैको च्यानल ग्रो हुन्छ हजुर फेरि च्यानल चलाउन भिडियो बनाउन मजा आउँछ यति कुरा गर्दै ल अब चाहिँ खाना सुरु गरौँ बुढी है ल अब यो चाहिँ राख है आज यति खान सकिन्छ हेर आज धेरै खान ल्याएको छु कि बुढी आम्मा अन्डा साथमा छ के छ ल यो कच्चो पनि साथमा लगाइदिउँ वाउ ल आम्मा ग्रेभी यहाँ राखौँ ल त हजुर तातो खाना मिठो मिठो खाउँ है हजुर सुरु गरौँ बुढी ल फर्स्ट बाइट खायौँ हजुर है डल्ले जाऊ क्या हरि कच्चो खाना मजा आउँदैन कच्चो कच्चो खाना आउँदो मजा आउँदो चिकन Guys, चिसो के यो कहाँबाट युट्युब भिडियो बनाउने जमाना आएर बुढी हैन कस्तो लाग्यो जमाना अहिले आएको थियो न पहिल्यै थियो मान्छेले थाहा नपाएर अहिले थाहा पाएर बनाउनु लाग्यो यत्रो पैसा कहाँबाट ल्याएर ल्याउनु लेबरी काम भन्ने लेबरी काम भन्ने एकचोटि बाहिर घाउनु गएर टाउको दुखेर भनिकन परेको कोठादेखि बाहिर नगएपछि लेबरी काम भन्ने अस्ति जानुभयो आउँदा बरु तेरो बुढीले सकि तँ सक्दैन भनेर देख्नुभयो कि त त्यो बोलक बनाएर रहेछ कि नै त्यो ट्रली हुन्छ ट्रली त्यो धकेल्नु पनि सक्दैन कि ट्रली तेरोबाट जा भन्नुहुँदै हामीले अरे हामी त 200 रुपियाँ पकाएको थियौँ त तपाईँ छोरा मान्छे हो आइमै हो ल्याएर दिन्थ्यो कि नै तपाईँको हातमा हो हो भुलिहाल्नु भयो होला अब बोल्दाखेरि म पनि बोलक बनाउन जान्छु कि बुढी पकाएको बुढीले कमाए पैसा खान त आयो हजुर डेली कुरा सुनि खायो सुनि खाइयो न अब म सुनेर खान तपाईँ जानु न के भयो आइ बाहिर छोरा मान्छेमा त्यति फरक छ कि बुढी के फरक हुन्छ छोरा मान्छेले हैन जति ठुलो काम गरे पनि जति पैसा कमाए पनि आइमाई गडी आएर मैले यति पैसा कमाएँ मैले काम गरेँ हैन त बसेर खाए कहिले भन्दैन के
आइमाले यति काम गर्नुपर्छ मा दुनियाँदार कुरा सुनाएको छन् के क्या न दुनियाँदार कुरा सुनाउने त्यही भएर त आइमाईको रुद्रगण्टी हुँदैन भन्छ नि त छोरा मान्छे रुद्रगण्टीले क्या देखा त्यो चाहिँ कुरा रियलै बुढी छोरा मान्छे सहनशीलतै हुन्छन् क्या हुन त आजकल महिलाको अधिकार आयो भन्दा होइन हर चिजमा मैले अगाडि बढ्ने कमन टाइम पनि अगाडि बढ्नु पऱ्यो क्या अब छोरा मान्छेलाई घर बसाल्नु पऱ्यो होइन खाना पकाउने ओछेल लाउने भाडा दिने आइले बाहिर जाने ड्युटी गर्ने सबै आइमाईको छोरा मान्छे काम गर्ने भए बच्चा पनि उसले लोग्ने मान्छेले जन्माउनु भयो बच्चा त लोग्ने मान्छेले कहाँबाट जाउने यार हो त्यो सबै आइमाईको गर्ने काम गरेर त्यो त भगवानले बनाएको नि भगवानले न त्यो कमाइ धमाइ गर्नु पनि भगवानकैले त हो आइमाईले बाहिर नपठाउने घरमै बसेर खाने सब घरको सफा गर्ने बालबच्चालाई हेर्ने म सबै घरको काम त मै गर्ला बुढी हजुर कमाइहाल्नु मजाले खाना है हो कि न आज खानपिन सकिँदैन जस्तो लागिरहेको बुढी सकिजान्छ जोडी भगवानले बनाउँछ भन्दा होइन हाम्रो जोडी पनि भगवानले बनाइदिएर बुढी बनायो त होइन भगवानले नबनाए तपाईँ गएको म काङ्की कहाँबाट भेट हुने थियो भगवानले गराए त भयो जुराइदिए वाव कुलु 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 चलान चारो दिन कुलु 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 हाल्नु हुँदो रहेछ वाव दिनको यस्तै मासु खाएर मेरो स्वास्थ्यको लागि खराब होला नि त यार होला त होला त अब त्यसो भए बुढी होइन भोलिदेखि म चुलो चौको सम्हाल्ने भएँ हजुर अब खुल्ला मनले बाहिरदेखि आजाद ऊर्जा पन्छी केही ऊर्जा पन्छी हुँदा न बुर्जा पन्छी हुँदा आफै जाने उ गर्ने म भोलि सुती सुती खान्छु तपाईँ जाने सुती सुती खाने खाना पनि पाउने किन तपाईँ पकाउने के बोले दुइटै बल्ब बनाउने ठाउँ भयो तर बोला बोला हामी सक्दैन कि तिनीहरू बानी बैठा हुन्छ होइन हामी एकछिन पनि टेक्दैनौँ क्या त्योभन्दा अब ड्युटी गर्ने नि मेरो ड्युटी हुनु लाग्यो बुढी अब कन्ट्याक्ट तपाईँको ड्युटी भयो अब तपाईँको ड्युटी अरे मान्छे पनि 2-4 महिना अद्धा बसी फेरि ठाडो उठिरहेको
त्यो मेरा घर यस्तो खाने कि बुढी जहाँ गयो त उही मान्छेले उही मान्छे पनि डाउनलोड भइहाल्यो क्या उहीको ऊ कहिल्यै नहुने हुँदै अब हेर्ने बिचराले यत्रो पैसा कमाउँदा भनेर माछा हाल्यो भने यत्रो लगनी गऱ्यो 20-25 लाख भन्दा बढी लगनी गरे हो नि 40 लाख 40 लाख लगनी गऱ्यो हेर्न एक वर्षमा 40 लाख 80 लाख दिन लाग्यो आफू पनि पतायो हामीलाई पनि फसायो यस्तो मालिक त नभेटियोस् जिन्दगीमा अन्डा मलाई पनि पर्दैन के बरु म मासु खाने अन्डा मन पर्दैन अरू के मन पर्छ त मासु खाने हुँदै हुँदैन खाने इच्छा पनि अब चेन्ज गर्नु एउटै चान्जीहरू खानु चान्जीहरू धेरैजना साथीहरूले एउटा माइक किन्नुहोस् अनि खाएको भिडियो राम्रो हुन्छ भन्नुभएको छ है अहिले हामीसँग पैसा भिडियो बनाएर पैसा छैन माइक कहाँबाट किन्नु अब 8-10 दिनपछि किन्नु होला नि बुढी 8-10 दिनपछि आइहाल्ने हो त्यही भएर 8-10 दिनपछि बुढी विशालले आएछ म न तपाईँलाई दिने न केही गर्ने रोदिन अब किन पैसा कमाउन आयो मान्छे यस्तो खर्च कसले भयो अरे यस्तो होला भने त मनमा उयो थिएन होइन शङ्का पनि थिएन आफ्नो गाउँ ठाउँ जाने आफ्नो उसलाई जाने कति रहर लागेको छ यार अर्का ठाउँमा टमाटर नखाऊ है म कमाउने तपाईँले भिडियो बनायो भने जिन्दगीभरि आउँदैन मरिने हो ठाडो उठिँदैन गर्दैन नेपाल जायो हुँदैन कि कहिले पनि होइन तलगढ हुँदा मात्रै काम मजा आयो ए यतै गयो घोप्टिया चाहिँ क्या दा घोप्टिया म सुत हेर अहिले जवानीमा त जाबुडी कमाएर ल्याए म खान्छु भन्ने बुढाले बुढी कालमा बिहा बिहा भने जस्तो चाहिँ भने आफ्नो बुढी हो यार आफ्नो बुढी के अक्का बुढी मान्छे अरूको बुढीले त कति माया गर्छ यार आफ्नो बुढीलाई माया गर्ला यार अर्का बुढीलाई 2-4 दिन माया आन्ने हुना कि ओके हजुर खाना चाहिँ आज मजाले खायो हजुर है 2टा अन्डा मात्रै बच्यो हजुर टन्नै भयो बुढी खाना पनि धेरै थियो नि त आज धेरै खाना आज चाहिँ गफ हजुरलाई धेरै मजा दिन सकेन हजुर है होइन बुढी यो खाना पनि भुलिगयौँ के खाना मिठो लाग्यो बिहान त खाना खाए नै खाना मिठो लाग्यो फेरि अर्को भिडियोमा एकदम मिठा मिठा गफका साथ हजुरलाई एकदम इन्जोय गराउनेछौँ हजुर आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि बाई बाई